नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी चर्चा गर्दैछौँ कि नेपाली कङ्ग्रेसको आसन्न 14 महाधिवेशन र त्यही महाधिवेशनको पेरिफेरीमा विभिन्न खालका चर्चा परिचर्चाहरू पनि भइरहेका छन्। कतै उम्मेदवारी घोषणा भइरहेका छन्, कतै निर्वाचनका नयाँ मितिहरू तोकिएका छन् र जिल्ला जिल्लामा अधिवेशनको क्रम चलिरहेको छ। यसै प्रसङ्गमा नेपाली कङ्ग्रेसको यसपटकको महाधिवेशनमा युवाहरूको उपस्थिति कस्तो रहन्छ अथवा रहनुपर्छ भन्ने सन्दर्भमा पनि आज हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपसभापति मुक्तिराज पौडेल आज हामीसँग हुनुहुन्छ, जो नेपाली कङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ र विद्यार्थी आन्दोलनको एकजना अग्रणी व्यक्तित्व। नेभी सङ्घका केन्द्रीय उपाध्यक्ष उपसभापति मुक्तिराज पौडेलज्यूलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब पार्टीको आसन्न महाधिवेशन आइरहेको छ र अर्कोतर्फ चाहिँ पार्टीका भातृ सङ्गठनहरू पनि यो महाधिवेशनमा आफ्नो ढङ्गले समाहित होलान् अथवा लागिरहे होलान्, होइन? नेभी सङ्घले चाहिँ यो महाधिवेशनमा चाहिँ कसरी सघाइरहेको छ अथवा कसरी सहभागी भइरहेको छ? विशेष त अहिले युवा विद्यार्थीहरूको पनि नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा व्यापक सहभागिता 30 वर्षभन्दा मुनिका युवा विद्यार्थीहरूको पनि सहभागिता रहेको छ। र हामीले भनेको के छ भने नेपाली काङ्ग्रेसलाई आवश्यक पर्दा नेपाल विद्यार्थी सङ्घले जुनसुकै ठाउँमा हामीले गर्न सक्ने विद्यार्थीहरूले गर्नुपर्ने भूमिका पार्टीले जुन परिकल्पनाका साथ नेपाल विद्यार्थी सङ्घको एउटा कल्पना गरेको गठन गरेको थियो त्यो जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि त्यसलाई निरन्तरता दिन्छौँ। अब नेपाली कङ्ग्रेसलाई हुन त हिजोदेखि एउटा आरोप लाग्ने पनि गरेको हो कि अलिकति पाका पुस्ताले काङ्ग्रेसको नेतृत्व गरिरहेका छन् अथवा त्यहाँ आकर्षित छन् भनिएको छ। युवाहरूको प्रतिनिधित्व सुनिश्चितताका लागि चाहिँ नेपाल विद्यार्थी सङ्घ जस्ता यस्ता युवाहरू सहभागी हुने सङ्घ सङ्गठनको भूमिका के रहन्छ? जस्तै यस्तो यसमा चाहिँ बुढापाका अथवा युवा विद्यार्थीहरू तरुणहरू भन्ने कुराभन्दा पनि यो नेपाली काङ्ग्रेस भनेको चाहिँ सबैको आम नेपालीको आस्थाको धरोहर हो। यो पुरानो जो एउटा लोकतन्त्रको चाहिँ यति राम्रो व्यवस्था विश्वमा एक नम्बर व्यवस्थाको परिकल्पना गर्ने एउटा पार्टी र त्यो पार्टीको लोकतन्त्रको भविष्य आज कसको काँधमा छ त भन्दा नेपाली काङ्ग्रेसमा छ। जसले लोकतन्त्रको परिकल्पना गर्यो, जसले लोकतन्त्रलाई बचायो, जसले निरङ्कुश राजतन्त्रलाई जब लोकतन्त्रमाथि धावा बोल्दै गयो त्यस्तो व्यवस्था 240 वर्ष निरङ्कुश राजतन्त्रलाई पनि समाप्त गर्नका निम्ति चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो। किन त भन्दाखेरि जब लोकतन्त्रमाथि जनताको चाहिँ अधिकारमाथि जनताको शासनमाथि कसैले धावा बोल्छ भने, कसैले हस्तक्षेप गर्छ भने लोकतन्त्रलाई बचाउनका निम्ति जनताको अधिकारलाई सुरक्षित गर्नको निम्ति नेपाली काङ्ग्रेसले जस्तोसुकै कदम जुनसुकै व्यवस्थालाई पनि त्यसका विरुद्ध जान सक्छ भनेर 240 वर्ष जुन निरङ्कुश राजतन्त्रको त्यो व्यवस्था थियो त्यो व्यवस्थालाई ढाल्न पनि नेपाली काङ्ग्रेसले भूमिका खेलेका थियो। अब यो पार्टीमा चाहिँ यसपटकको महाधिवेशनमा जति आकाङ्क्षी युवाहरू छन् 100% त नहोलान्, तर चर्चा परिचर्चामा आएका जसले नेतृत्वको अथवा प्रतिनिधित्वको अथवा सहभागिताका लागि चाहिँ जुन ढङ्गले लागिरहेका छन् युवाहरूको सहभागिता राम्रै ढङ्गको सुनिश्चित हुन्छ भनेर भन्न सक्ने स्थिति छ आजको स्थिति हेर्दाखेरि केन्द्रदेखि तलसम्म? जस्तो हामीले अहिलेसम्म जति पालिकासम्मको चाहिँ निर्वाचन सम्पन्न गऱ्यौँ, वडादेखि पालिकासम्म हुँदै आउँदाखेरि युवाहरूको व्यापक सहभागिता छ र त्यो सहभागिताको परिणामहरू भोलि हेर्न छ। त्यसभित्र कति त राजनीतिक रूपमा खारिएर आएका छन् भने कति कतिपय युवाहरू
नयाँ अनुहारहरु पनि छन्। उनीहरुलाई पनि हामीले परिचित गर्न बाँकी छ। उनीहरुलाई हामीले दिएको जिम्मेवारीबाट चाहिँ नि अलिकति पाको बनाउनु छ। र सँगसँगै हामीले आजसम्म चाहिँ नि यत्रो वर्ष हामी नजन्मिदै देखि नेपाली कांग्रेसमा जुन लोकतन्त्रमा योगदान गर्नुभएको छ हामीभन्दा अग्रज नेतृत्वहरूलाई पनि हामीले सँगसँगै लिएर उहाँहरूको चाहिँ नि बाटोमा हामी पछाडि पछाडि लागेर उहाँहरूले हिजो गरेका चाहिँ नि अनुभवहरूलाई चाहिँ नि हामीले सिकेर र अहिलेको युवाहरूलाई चाहिँ हामीभन्दा पछाडिका साथीहरूलाई पनि चाहिँ सँगसँगै लिएर चाहिँ हामीले एउटा बलियो काङ्ग्रेसको निर्माण बलियो काङ्ग्रेसको चाहिँ परिकल्पना गरेर हामी आम नेपाली जनता माझमा हामी अब तत्काल इलेक्सनमा जानु पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बुढा प्राउड सबै युवा विद्यार्थी सबैलाई चाहिँ समेटेर महिला है विभिन्न किसिमको चाहिँ समानुपातिक ढङ्गबाट जुन हाम्रो विधानले समावेश गरेको छ त्यो विधान अनुसार समावित भएका सबै प्रतिनिधिहरू सबै साथीहरूलाई चाहिँ एक ढिक्क बनाएर चाहिँ हामी जनतामा आज जानुपर्छ र त्यो आजको आवश्यकता हो। अब मुक्तिराज पौडेल विद्यार्थी आन्दोलनबाट विद्यार्थी आन्दोलनको माझबाट उदाएको एउटा विद्यार्थी नेताका रूपमा एउटा परिचय छ होइन, तर त्यो विद्यार्थी आन्दोलनको औचित्य आज सकिएको हो अथवा आवश्यकता होइन अथवा त्यो आन्दोलन अहिले कहाँ छ? यो प्रष्ट रूपमा भन्नुपर्दाखेरि हामी 2065 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो, त्यस पश्चात स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको छैन, जुन आज आफैमा नेपाली विद्यार्थी राजनीतिक इतिहासमा एउटा निन्दनीय छ। र त्यो निर्वाचनले जुन एउटा खारिएको नेतृत्वहरू उत्पादन गर्दै जान्थ्यो कि विश्वविद्यालयबाट एउटा प्राज्ञिक स्थलबाट जुन किसिमको चाहिँ नेतृत्वहरू उत्पादन हुँदै जान्थे त्यो चिज आज ब्लक भइरहेको छ। र सँगसँगै त्यसले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थी आन्दोलन अझै कमजोर हुँदै गइरहेको छ। के निर्वाचनले मात्रै विद्यार्थी आन्दोलन हुने हो? विद्यार्थी सङ्गठनहरूले सृजनात्मक रचनात्मक काम गर्न केले रोकेका छ? होइन, सृजनात्मक रचनात्मक काम त हामीले पछिल्लो दुई वर्ष यो कोभिडको कारणले हामीले धेरै खुल्ला तरिकाले चाहिँ सार्वजनिक रूपमा हामीले गतिविधिहरू गर्न पाएनौँ, हामीले आफ्ना सङ्गठनहरू बनाउन पाएनौँ, त्यो आफैमा एउटा चाहिँ दुःख छँदैछ। तर पनि एउटा विद्यार्थीहरूको साझा संस्था हो नि त, विद्यार्थी आम विद्यार्थीहरूले विद्यार्थीको शैक्षिक गुणस्तरका निम्ति त्यहाँको भौतिक गुणस्तरका निम्ति चाहिँ जुन पठन पाठन गर्ने अत्यन्तै सौहार्दपूर्ण वातावरण मिलाउनका निम्ति अथवा विद्यार्थीका हकितका निम्ति लड्ने एउटा स्वतन्त्र साझा संस्था स्वतन्त्र विद्यार्थी युनियन हो। त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नपाउँदाखेरि स्वाभाविक रूपमा त्यहाँ नेतृत्व विद्यार्थीले छान्ने होइन, विद्यार्थीहरूले चाहिँ आफैमा एउटा आफूमाथि रुल गर्ने अथवा चाहिँ नि आफ्ना समस्याहरूलाई चाहिँ नि समाधान गर्ने एउटा जुन साझा संस्था बनाउने उनीहरूको अधिकार खोसिएको छ। त्यस कारणले गर्दाखेरि त्यसबाट त खारिएर आउने हो नि त, विश्वविद्यालयमा पढेका त्यहाँबाट चाहिँ अलिकति ट्यालेन्ट अलिकति योगदान गरेका चाहिँ विद्यार्थी नेताहरू त्यहाँबाट निर्वाचित भएर फेरि समाजमा ती जान्छन् नि त, त्यो त अभ्यास हो। त्यो स्वतन्त्र विद्यार्थी युनियनको इलेक्सनबाट खारिएकाहरू पार्टीको आम निर्वाचनसम्म पुग्छन्, सम्म पुग्ने च्यानल थियो होइन, त्यो त्यहाँनिर रोकियो। आज पनि हेरौँ न, हाम्रो सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ पनि त त्यही प्लेटफर्मबाट आउनुभएको हो। अहिले नेपाल सरकारका गृहमन्त्री आदरणीय दाई बालकृष्ण खाँड हुनुहुन्छ, उहाँ पनि विद्यार्थी राजनीतिबाट एउटा चाहिँ खारिएर त्रिभुवन विश्वविद्यालय जस्तो ठाउँमा स्वतन्त्र विद्यार्थी युनियनको माध्यमबाट विद्यार्थी राजनीतिको माध्यमबाट जो पनि आउनुभएका छन् जति पनि नेता हुनुहुन्छ उहाँहरूको एउटा काम गर्ने शैली उहाँहरूमा जुन एउटा भावना समेटेको हुन्छ उहाँहरूमा एउटा चाहिँ जुन एउटा भित्री आत्मैदेखि जुन किसिमको चाहिँ नि अनुभव हुन्छ त्यस्तो चाहिँ नि एक्कासी आएको कुनै पनि नेतृत्वमा हुँदैन, धेरै फरक हुन्छ। त्यस कारणले पनि हामीले जुन उत्पादन गर्नुपर्ने एउटा प्लेटफर्म थियो त्यो प्लेटफर्म अहिले बन्द भएको छ। त्यसको त्यो बन्द हुनुको पछाडिको कारण चाहिँ एउटा कारण चाहिँ तपाईँहरू जस्ता विद्यार्थी सङ्गठनको पनि हो भन्ने आरोप लाग्छ। अब एउटा कुरा त के भयो भन्दा पछि 62-63 आन्दोलन पश्चात हामी एकपटक त्यो निर्वाचन सम्पन्न गऱ्यौँ,
त्यसपछि यो राजनीतिक अलिकति चाहिँ नि हामीले स्टेबिलिटीको लागि चाहिँ आन्दोलन गऱ्यौँ, स्टेबिलिटीको लागि हामीले कति साथीहरूलाई गुमायौँ, स्टेबिलिटीको हामीले कति पटक हिरासत जीवन बितायौँ, कतिपटक घाइते भयौँ, लाठी खायौँ, तर पनि हामीले सोचेको जस्तो जुन एउटा स्थायित्व हुनुपर्ने हो, हामीले प्रयोग गरिरहेका कतिपय विद्यार्थीले पनि प्रयोग गरेका, कतिपय जनताले प्रयोग गरिरहेका उनीहरूका अधिकार पनि चाहिँ नि विभिन्न बाहनामा खुसिएको जस्तो अनुभूति भएको अवस्था छ। जस्तै उदाहरणको लागि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, जुन आफैमा एउटा स्वतन्त्र साझा विद्यार्थीको संस्था हो, जुन पञ्चायतकालमा पनि त्यसको निर्वाचन हुन्थ्यो, यो हामीले चाहिँ समीक्षा गरेका छौँ र समीक्षा गर्नुपर्छ पनि। त्यसैले हामीले त बारम्बार नेपाल विद्यासङ्घले भनेको छ कि तत्काल स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्नुपर्छ भनेका थियौँ, तर पछि चाहिँ यो कोभिडको कारणले गर्दाखेरि हाम्रो ती आवाजहरू पनि अब फाइलमा सीमित छन्। अब विद्यार्थी आन्दोलनको यहाँले अघि प्रसङ्ग निकाल्नुभयो, जुन ढङ्गको एउटा विद्यार्थी आन्दोलन हुन्थ्यो, विद्यार्थीहरूका हकित शैक्षिक मुद्दाहरू सँगसँगै आम नागरिकका जनजीविकाका दैनिक उपभोग्य सामग्रीको मूल्यवृद्धिसम्मका आवाजहरू पनि उठ्थे, होइन? ती आवाजहरू अहिले ठ्याक्कै बन्द जस्तै छन्, अथवा औपचारिकताका लागि उठाइए पनि त्यो ढङ्गको सङ्गठन सङ्गठनिक हिसाबले उठाएको देखिँदैन। यहाँलाई लाग्दैन हिजोको त्यो विद्यार्थी बिचको विद्यार्थी नेता र अहिले पनि तपाईँ नेभिसङ्घको केन्द्रीय उपसभापति हुनुहुन्छ, होइन, ती आवाजमा बोल्नु पर्दैन भन्ने लाग्दैन? एउटा कुरा त नेपाली राजनीति जुन 62-63 पश्चात नेपाली जनताले नेपाली युवाहरूले परिकल्पना गर्ने गरेअनुसार जुन किसिमले चाहिँ एउटा नेपालमा वा भन्नुपर्ने किसिमको चाहिँ नि जानुपर्थ्यो, त्यो प्रकारले जान सकेन। दलहरूको आपसी मतभेदले पनि पार्टीभित्र पनि चाहिँ एक आपसमा चाहिँ पार्टी फुट्ने टुट्ने किसिमको चाहिँ एउटा क्षेत्रीय राजनीतिक सङ्गठनहरूले पनि विभिन्न किसिमले चाहिँ अहिले पनि अस्थिरतातिर देश गइरहेको छ, र त्यो भइसकेपछि के भयो त भन्दा यता स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हामीले सम्पन्न गराउन सकेनौँ, त्यसले गर्दाखेरि चाहिँ क्याम्पसमा पनि अलिकति गतिविधिहरू अलिकति शून्यतातिर जाँदै गरे, उयो सबै सङ्गठनहरूले आफ्नो स्वार्थका निम्ति आफ्नो अधिवेशनका निम्ति मात्रै एउटा छ भन्ने हिसाबले बनाउने कुरा भयो। त्यस कारणले गर्दाखेरि अब विद्यार्थीहरूमा चाहिँ जुन किसिमको पहिला प्लस टूमा भर्खरै गाउँबाट आएका चाहिँ एकदमै जोसिला युवा हरू जो हुनुहुन्थ्यो विद्यार्थीहरू, त्यो पनि अहिले के छ भने विश्वविद्यालयमा चाहिँ प्लस टू पनि हटाएको छ, होइन? त्यसले गर्दा पनि ब्याचलरमा गइसकेपछि अलि अब के गर्नुपर्छ, अलिक पढ्नुपर्छ भन्ने एउटा लत बसिसकेको हुन्छ। विद्यार्थी आन्दोलन त अराजक पनि र शैक्षिक वातावरण बिगार्ने खालको राजनीति बढी गर्ने राजनीतिक थलाका रूपमा पनि टिप्पणी गरिन्थ्यो। तपाईँहरू अलि उग्र अथवा चाहिँ नेतृत्व नियन्त्रित आन्दोलन पनि थिएन नि बेला बेलामा त्यो। म एउटा यो विषयमा मेरो एउटा चाहिँ राम्रो अध्ययन छ कि जो विद्यार्थी आन्दोलन छ, कुनै पनि स्वार्थसँग नजोडिएको आन्दोलन भनेको विद्यार्थी आन्दोलन। नेपाली राजनीतिमा जो विद्यार्थी जो आन्दोलनकारी विद्यार्थीहरूलाई चाहिँ केही स्वार्थ हुँदैन, उसको कुनै पनि व्यक्तिगत स्वार्थ हुँदैन, ऊ नितान्त हामीले 2058 सालदेखि यत्रो आज पनि म मसाल बोक्नुपर्ने बाध्यता छ, यतिसम्म मानौ कि आज 20 वर्ष भयो, अब मेरो छोरा आज 20 वर्षको हुन्थ्यो भने तपाईँको चाहिँ नि उसले विद्यार्थी राजनीति गर्ने बेला हो, तर म आज पनि नेपाली विद्यार्थीहरूको नेता छु। त्यस कारणले के हुन्छ भन्दा अब हामी पनि यत्रो 40 वर्षको मान्छे विद्यार्थी नेता भनेर हिँड्नुपर्ने बाध्यता छ। त्यो किन त भन्दाखेरि चाहिँ या त चाहिँ नेपाली राजनीतिले जनतालाई विश्वास गरिरहेको छैन, या त जनताले नेपाली राजनीतिलाई विश्वास गरिरहेको, एक आपसमा द्वन्द भइरहेको छ। त्यस कारणले पनि हामीले यसको समस्या के हो त, यो समस्याको समाधानका निम्ति लाग्नुपर्छ। त्यस कारणले गर्दा एक रुपियाँमा पनि विद्यार्थीहरूले हाम्रो विद्यार्थी आन्दोलनले एक रुपियाँ मूल्य वृद्धि गर्दा पनि आफ्नो जीवन दान दिन आफ्नो जीवन आहुति गर्न तयार हुने आन्दोलन, त्यस्तो प्रकारको आन्दोलन
विद्यार्थी आन्दोलन थियो किन भन्दा तर त्यसले परिणाम त केही ल्याएन नि तपाईहरुलाई खिन्न त लाग्दैन जेल नेल अथवा सहकर्मी सहपाठीहरुको बलिदान हजुर मैले भनिसके मैले भनिसके कि जुन किसिमले हामीले परिकल्पना गरेका थियौ जुन किसिमले हामीले लडेका थियौ जुन किसिमले नेपाली जनताहरु नेपाली विद्यार्थी युवाहरु जुन किसिमले लडे जुन व्यवस्थाका निम्ति लडेका छन् तर आज नेपाली राजनीतिको सिनारियो एउटा एउटा कुनै दलले बहुमतको चाहिँ नेपाली जनताले बहुमत दिदाखेरि पनि हैन झण्डै द्वितीयको मत दिदाखेरि पनि आज सरकार 5 वर्ष टिक्न सक्दैन आज हेर्नुस् कस्तो विडम्बना छ तीन पटक सम्म चाहिँ मुख्यमन्त्री परिवर्तन भइरहेका छ आज हामीले लडेर ल्याएको व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ कि 5 वर्षमा त तीन जना मुख्यमन्त्री परिवर्तन गर्ने तीन पटक चार पटक मन्त्रीमण्डल विस्तार गर्ने सबै सांसदलाई मन्त्री अनिवार्य बनाउनु पर्ने 5 वर्ष भित्र यस्तो खालको सिनारियो आइसकेपछि नेपाली व्यवस्था विरुद्धै आवाज उठिरहेको छ नि त व्यवस्था विरुद्ध जुन व्यवस्थाका विरुद्ध तपाईहरु आन्दोलन गर्नुभयो हजुर ती पक्षधारहरुलाई तपाईहरुले कालो मसो लाउँदै बजार घुमाउनु भएको थियो जुन व्यवस्थाका विरुद्धमा उनीहरु थिए अहिले यो व्यवस्थाका विरुद्ध त्यही ढंगले आवाज उठिरहेको छ मैले भनिसके कि कतिपय कुराको चाहिँ हामीसँग जवाफ हुँदैन आज जनताले प्रश्न गर्ने कतिपय प्रश्नको हामीसँग जवाफ छैन हामीसँग उत्तर छैन यो विडम्बना होइन त्यसकारणले पनि हामी सच्चिनु पर्छ हामी केका निम्ति आन्दोलन गर्यौं केका निम्ति हामीलाई जनताले नेतृत्व गर्न पठाएका छन् भन्ने कुरा हामीले अब बुझ्न जरुरी छ त्यसकारणले गर्दा मैले फेरि पनि भनिसके संघीय लोकतान्त्रिक गणतन्त्र संहिताको विषयमा जनताले प्रश्न गरिराख्दाखेरि जनताले शंका गरिराख्दाखेरि हामीले पनि सोच्ने हामीले पनि समीक्षा गर्ने बेला भइसकेको छ त्यसकारणले गर्दाखेरि मैले फेरि पनि भन्छु सबै मान्छेहरू सबै सांसदहरू मन्त्री अनिवार्य बन्नु पर्छ भन्ने छैन हेर्नुस् त प्रदेशमा चाहिँ तीन पटक अब मलाई लाग्छ चार चोटी पनि तपाईको मुख्यमन्त्री परिवर्तन हुने सम्भावना देख्छु कतिपय प्रदेशमा के यसले साँच्चिकै राष्ट्रले धान्न सक्छ तपाईहरुले यही व्यवस्था ल्याएर का लागि तपाईहरु आन्दोलित हुनुहुन्थ्यो तपाईहरुले ल्याएको व्यवस्था हो हामीले त संसारको व्यवस्था खराब हो कि व्यवस्थापक खराब हो यसमा यस्तो हो व्यवस्थापकको पनि कमजोरी छ र नेपालमा एउटा समस्या के छ भने विरोध गर्दा गर्यो है सबै कुरा गर्यो तर भोट हाल्ने बेलामा चाहिँ ठ्याक्क चाहिँ तपाईको चाहिँ जो अस्थि चरतर्फ देशलाई लैजान्छ जसले देशका जनतालाई चाहिँ भेडा समानको व्यवहार गर्छ जसले चाहिँ चुनावमा मात्रै सम्मान गर्ने चुनावमा मात्रै जनताको चाकरी गर्ने चुनावपछि फर्केर नआउने है नेपाली जनताको सम्पत्तिमाथि कब्जा गर्ने नेपाली जनताको जुन सार्वजनिक सम्पत्तिहरुमा आँखा लगाउने भ्रष्टाचार गर्ने यस्ता नेताहरुलाई फेरि पनि मत दिएर पठाइन्छ त्यसकारणले पनि अब जनताले पनि एकचोटी सोच्न पर्ने बेला भएको छ कतै हामी पनि गलत त छैनौ हैन जनता गलत छैन तर जनताले जुन आफ्नो मत आफ्नो अमूल्य मत प्रदान गर्छन् दान गर्छन् त्यो चाहिँ गलत छ त्यति बेला चाहिँ अत्यन्तै घोर गल्ती भएको छ तपाईलाई लाग्दैन कि आफ्नो झन्डै 20 वर्ष एउटा ऊर्जाशील अत्यन्त पोटेन्सियल पीरियड समय हजुर यही आन्दोलनका लागि हजुर सार्वजनिक सम्पत्ति तोडफोडका लागि खर्च गर्नु हो हैन हजुर रिथिङ गर्दाखेरि कतै गलत गरिन म त्यो त्यति बेला सही बाटोमा लाग्नु पर्थ्यो भन्ने फिल हुँदैन मैले जुनसुकै कदमहरु चालेको छु त्यति बेला मैले के छ भने मेरो भित्री आत्माबाट जस्तो म तपाईलाई एउटा सानो घटना भन्छु मुख्यमन्त्री माथि ढुङ्गा प्रहार भयो म पनि थिए तर मलाई के भने बुटुलवासी जनताहरु लुम्बिनीवासी जनताहरुले कि एउटा राजधानीको चाहिँ आफैमा पहिला हामीलाई राजधानी देऊ भनेर माग गरेका पनि थिएनन् तर यहाँका बासिन्दाहरुलाई राजधानी राखिसकेको अस्थायी राजधानीको रूपमा चाहिँ बुटुललाई स्थापित गरिसकेपछि जुन एकाएक आफ्नो स्वार्थमा मुख्यमन्त्रीले चाहिँ राजधानी सार्ने जुन काम भयो त्यसले बुटुलवासीहरुको चित्त दुख्यो लुम्बिनीवासीहरुको चित्त दुख्यो कि आम व्यवसायीहरुले
राजधानीको कारणले गर्दाखेरि तमाम युवाहरूले चाहिँ नि एउटा लगानी गरेका छन्, त्यसका निम्ति चाहिँ नि दुनियाँले चाहिँ नि ठुलो रकम खर्च गरेका छन्, तर जनताको साथ तर त्यो आन्दोलनमा देखिएन। म भन्दैछु कुरा गर्नु तपाईले त्यति बेला मेरो ठुलो एउटा असन्तुष्टि थियो, जसले गर्दाखेरि चाहिँ मुख्यमन्त्रीलाई पनि म ठिक छ त्यस्ता चाहिँ आन्दोलनका क्रममा चाहिँ नि तमाम प्रहरीका लाठी र गोलीबाट बचेर आज यहाँसम्म आएको हो, त्यसको निम्ति पनि म तयार भएर हामी तयार भएर चाहिँ मुख्यमन्त्रीलाई आक्रमण गर्नसम्म हामी तयार भयौँ। किन त भन्दा चाहिँ बुटुलवासीमाथि गरेको ठुलो अन्याय हो, लुम्बिनीवासीमाथि गरेको त्यो ठुलो अन्याय र धोका हो, त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीमाथि चाहिँ त्यो किसिमको चाहिँ आक्रमण भएको थियो। हो, यहीँनिर विद्यार्थी आन्दोलन अथवा युवाहरूको आन्दोलन, तरुणहरूको आन्दोलन चाहिँ सृजनशील ढङ्गले किन हुन सक्दैन, किन तोडफोड ढुङ्गामुढा नै गर्नुपर्छ किन? एउटा यस्तो हुन्छ कि जो जसमा कुनै स्वार्थ हुँदैन, हामीमा कुनै स्वार्थ छैन, स्वार्थ नभइसकेपछि चाहिँ जसले हामीमाथि चाहिँ स्वार्थपूर्ण चाहिँ व्यवहार गर्छ, जसले नेपाली जनतामाथि स्वार्थपूर्ण चाहिँ शासन गर्छ, त्यति बेला विद्यार्थीहरू आफूमा स्वार्थै छैन, विद्यार्थीसँग स्वार्थ छ भने विद्यार्थी आन्दोलन कसैले पनि निमोट्न सक्दैन। विद्यार्थी आन्दोलन यति शक्तिशाली हो, संसारमा हेर्नुहोस् विद्यार्थी आन्दोलन जस्तो शक्तिशाली कुनै पनि आन्दोलन हुन सक्दैन, किनकि हामीमा स्वार्थ हुँदैन, हामी बिक्दैनौँ। विद्यार्थी आन्दोलन कहिले पनि बिक्दैन, कुनै पनि कुरामा सम्झौता गर्दैन, जनताको स्वार्थका निम्ति लड्न तयार छ, विद्यार्थीको स्वार्थका निम्ति लड्न तयार छ, कि हामी हाम्रो निम्ति व्यक्तिगत स्वार्थका निम्ति हामी लड्न तयार छैन। दलगत विभाजन पनि हुनु हुँदैन भन्ने मत हो यहाँको, हो तर त देखिन्छ, तर त्यो देखिन्छ, विडम्बना हो कि जसले आज यस्तै चाहिँ परिस्थितिमा चाहिँ आफूले चाहिँ स्वार्थ लिने आनन्द लिने जुन गरेको छ त्यसलाई इतिहासले पनि छोड्दैन, इतिहासमा चाहिँ छुट्टै मूल्याङ्कन हुन्छ। अब त्यही विद्यार्थी आन्दोलनबाट आज नेभी सङ्घको सबैभन्दा ठुलो मध्येको दोस्रो पदमा यहाँ पुग्नु भएको छ, बुटोल बमुखी क्याम्पसमा आन्दोलन चलाएको मुक्तिराज पौडेल आज त्यो पोस्टमा हुनुहुन्छ, होइन, पार्टीको महाधिवेशन आउँदैछ। अब विद्यार्थी नेभी सङ्घकै राजनीति गर्नुहुन्छ अथवा पार्टीको निर्वाचनमा हुमिनी हो? हेर्नुहोस्, अब यति निर्वाचन अधिवेशन भएको भए त म सायद म नेभिसङ्घको माध्यमसँग निर्वाचन लड्थेन होला, तर पार्टीले के गर्यो त भन्दाखेरि हाम्रो अलिकति पाकाहरूको अधिवेशन हुन नसकी समयमा अधिवेशन नहुने परिस्थिति भएपछि पार्टीले चाहिँ अलिकति पाका मेच्योर मान्छेहरूलाई चाहिँ लगाएर त्यो समितिमा ल्याएर चाहिँ छिट्टै छ महिनाभित्रै अधिवेशन सम्पन्न गराउने भनेर हामी फागुन मासान्ततिर भएको चैतदेखि लकडाउन भइदियो, अब आजसम्म त्यही परिस्थिति छ, हामी कलेजमा जाने अवस्था छैन, हामीले प्रतिनिधि लिएर आउने अवस्था छैन, त्यस कारणले गर्दा हामीलाई पनि कस्तो समयमा यो भइएछ भन्ने अलिकति चाहिँ एकदमै भित्र मनमा त्यो खेलेको मलाई यस्तो कि अझै बढ्दियो हुन्थ्यो अथवा अझै लामो बस्नु पाए हुन्थ्यो भन्ने मलाई छैन। हामीले जिम्मेवारी पुरा गर्न नपाएकोमा, हामीले काम गर्न नपाएकोमा मलाई एकदम पीडा छ, आफ्नो जिम्मेवारी पुरा गर्न नपाएकोमा, हामीलाई पार्टीले जुन एउटा चाहिँ जिम्मेवारी दिएको छ त्यो आफैमा हामीले चाहिँ गर्व महसुस गर्नुपर्दछ, त्यो जिम्मेवारी पुरा गर्न सकेनौँ, हामीलाई पीडा छ, त्यस कारणले यो जिम्मेवारी फेरि पनि हामीले पुरा गर्न तयारीमा छौँ। अहिले पार्टीको महाधिवेशनमा हामीले नेपाल विद्यार्थी सङ्घले पार्टीले भनेका पार्टीको चाहिँ नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको विधान अनुरूप हामीले जे जिम्मेवारी पुरा गर्नुपर्छ त्यो जिम्मेवारी पुरा गर्न तयार छौँ। हो, यहीँनिर अब पार्टीको निर्वाचनमा चाहिँ काङ्ग्रेसभित्र चाहिँ अब समस्या के देखिन्छ भने गुट, उपगुट अथवा समूह अथवा विचार समूह हो अथवा मनमिल्नेहरूको समूह हो, यो समूह को चाहिँ प्रभाव देखिन्छ, होइन, यसले पार्टीभित्रको इलेक्सनमा त एउटा टिम ल्याउला, तर त्यो टिम क्याम्पेनिङ गरिरहँदाखेरि आम निर्वाचनको विषयमा चाहिँ काङ्ग्रेसले किन सोच्दैन? यो सोच्नुपर्ने र नसोचेको विषय, हामीले छलफलमा ल्याउनु पर्ने, समीक्षा गर्नुपर्ने,
विषय के हो भन्दाखेरि हरेक क्षेत्रमा हरेक नगरमा हरेक ठाउँमा के छ भने कम्तीमा साझा एउटा चाहिँ नि व्यक्तित्व आवश्यक छ राजनीतिमा यो पार्टीमा यो आवश्यक छ छ भन्ने कुरा जुनसुकै गुट भए पनि साझा व्यक्तित्वहरू हुनुपर्छ कि पर्दैन तर आज सम्पूर्ण रूपमा कुनै न कुनै माध्यमबाट कुनै न कुनै किसिमले चाहिँ कसैलाई चाहिँ लेप लगाउने यो फलानु गुटको त्यो जबरजस्ती पनि लगाइएको छ म काङ्ग्रेस बन्न पाउँदिनँ कुनै पनि कार्यकर्ता स्वतन्त्र काङ्ग्रेस एउटा काङ्ग्रेस भिपीले परिकल्पना गरेको काङ्ग्रेसको कार्यकर्ता बन्न नपाउने आज गुटको एउटा सदस्य हुनैपर्ने बाध्यात्मक जुन एउटा परिस्थितिहरू सिर्जना गरिएको छ मैले यो गुट त्यो गुट भन्दैन यो सिर्जना कसले गराए पनि कमी छैन नेतृत्वमा बसेका है नेतृत्वमा बसेका हरेक नेतृत्वमा वडाको कसैले नेतृत्व गरेछ त्यो नेतृत्व पनि त्यस्तै छ उसलाई पनि गुट चाहिएको छ उसलाई पनि जिम्मेवारी छ तपाईँले यति भोट लिएर आउनु होला यति क्षेत्रीय प्रतिनिधि म चुनाव लड्ने उसलाई आफ्नो माथिको निर्देशन उसलाई पनि बाध्यता छ ऊ पनि केही भन्न सक्दैन उसले कसैलाई मत हाल्न खोज्छ तर उसलाई रोकिन्छ उसलाई आफूलाई मन परेको उसलाई थाहा छ नेपाली काङ्ग्रेसमा यो मान्छे आवश्यक छ भन्दा पनि उसलाई त्यो बाध्यता बनाइन्छ उसलाई शङ्का गरिन्छ उसलाई एक्लाइन्छ आज हाम्रो पार्टीमा मात्र होइन सबै पार्टीमा नेपाली राजनीतिमा यो परिस्थिति निर्माण भएको छ जुन आम नेपालका निम्ति हाम्रो देश नेपालका निम्ति हाम्रो देशको संस्कारका निम्ति यो ठिक छैन यो गलत छ हो पार्टीमा गुट हुन्छन् पार्टीमा समूह हुन्छन् प्रतिस्पर्धा हुन्छन् लोकतान्त्रिक पद्धतिलाई हामीले चाहिँ नि अक्षरस पालना गर्नुपर्दछ प्रतिस्पर्धा गर्नुपर्दछ कहिले भन्दा मतका निम्ति चुनावको दिन आन्तरिक चुनाव होस् या अरू बेला दलीय चाहिँ नि प्रतिस्पर्धा के हुनुपर्छ नि जति बेला निर्वाचन हुन्छ आफ्नो आफ्नो दललाई मत माग्नुहोस् त्यसपछि मिलेर हिँड्नुहोस् देशका निम्ति त्यसपछि नेपाली नागरिक बन्नुहोस् र पार्टीभित्रको चुनावमा पनि एउटा चाहिँ नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसभित्र पनि हामीले जुन अभ्यास गर्दैछौँ त्यति बेला राजनीतिले हार्नु हुँदैन कुनै व्यक्तिको स्वार्थमा राजनीति हार्यो भने त्योभन्दा ठुलो विडम्बना देशका निम्ति त्योभन्दा ठुलो विडम्बना पार्टी सङ्गठनका निम्ति केही हुनसक्छ त्यस कारणले गर्दाखेरि यतातिर पनि देश गइरहेको छ कि आज पनि त्यही बिपीले कल्पना गरेको जस्तो सुकिला मुकिलाहरूले अब कब्जा गर्न खोजेको हो कि अलि हामी बढी सोकिन भयौँ कि अब राजनीति त्यतापट्टि धनधनाटतिर चाहिँ जाने हो कि भन्ने किसिमको पनि चिन्ता यहाँ विभिन्न साथीहरूले व्यक्त गरिरहेको हुन्छ विभिन्न छलफलहरू भइरहेका छन् आज रत्नात्मक मान्छेहरू पछाडि बस्नुपर्ने योगदान गरेका मान्छे पछाडि बस्नुपर्ने योगदान गरेका मान्छेहरू बोल्न पनि डराउनु पर्ने त्यो परिस्थितिमा राजनीति नजाओस् विपुलले परिकल्पना गरेको समाजवाद भन्दा पनि ठिक विपरीत पार्टी हिँडिरहेको छ विपरीत जाने प्रयासमा छ त्यो किसिमको देखिन्छ त्यसका निम्ति कार्यकर्ताहरूले पनि बुझ्नु पर्यो नेतालाई मात्रै दोष लगाएर भएन नेताले त आफू नेतृत्वमा जानका निम्ति नेताले जस्तै सुकै पनि योजना बनाउन सक्छन् तर हामी कार्यकर्ताले कस्तो नेता चुन्ने कुन नेता पार्टीमा आवश्यक हो कसले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई नेपाली जनतालाई कसले माया गर्छ उनीहरूको भावना उनीहरूको विभिन्न परिस्थितिलाई कसले बुझ्न सक्छ भन्ने कुरा चाहिँ नि मूल्याङ्कन गर्ने त कार्यकर्ताको हातमा छ नि सांसद छान्ने जनप्रतिनिधि छान्ने जनताको हातमा छ नेता छान्ने आफ्नो पार्टीभित्र कार्यकर्ताको हातमा छ त्यो अधिकारलाई हामीले चाहिँ नि दुरुपयोग गऱ्यौँ भने त्यो अधिकारलाई अन्यत्र प्रयोग गऱ्यौँ भने त्यो अधिकार आफैमाथि गलत शासन गर्ने व्यक्तिका पक्षमा गयो भने दुःख हुँदैन त्यस कारणले गर्दाखेरि हामीले नेतालाई मात्र दोष छैन हामी जनता पनि ठिक छौँ कि छैनौँ गलत छौँ कि छैनौँ भनेर हामीले समीक्षा गर्ने बेला छ कार्यकर्ताले आफ्नो अधिकार चिनेर त्यसको पहिचान गरेर त्यसको सदुपयोग गर्नु पर्यो भन्ने पनि यहाँको आशय कार्यकर्ताले आफ्नो अमूल्य मतलाई राजनीतिका विरुद्धमा प्रयोग गर्यो भने दुःख पाइँदैन पार्टी बिग्रिन्न कार्यकर्ताले आफूसित भएको अमूल्य मत राजनीतिको पक्षमा गर्नुपर्छ
राजनीतिले जिताउनु पर्छ, कोही व्यक्तिलाई होइन। राजनीति हारेर कसैले व्यक्ति, यदि म हारेर राजनीति जित्छ भने म जहाँ पनि हार्न तयार छु, तर म हार्दाखेरि राजनीति पनि हार्न सक्छ भने त्यो लाग्छ, विचार गर्नु पर्यो, त्यो सोच्नुपर्छ। त्यसैले कुनै व्यक्ति ठुलो कुरा होइन, राजनीति हामीले बचाउने हो, राजनीतिले भने जिताउने हो, र आजको आवश्यकता पनि त्यही हो। आज राजनीति कमजोर भएको छ, व्यक्ति बलिया हुँदै गएका छन्, झुन्डहरू बलिया हुँदै गएका छन्, र राजनीति कमजोर हुँदै गइरहेको छ। त्यसैले अब हामीले नेपाली राजनीतिलाई बलियो बनाउनुपर्छ। नेपाली काङ्ग्रेस विधि अनुसरण गर्ने लोकतान्त्रिक पार्टी भन्छ होइन, त्यस कारणले निर्वाचन प्रक्रिया पनि लोकतान्त्रिक एउटा विधि अन्तर्गतकै हो। तर कङ्ग्रेसमा चाहिँ सहमति सहकार्यभन्दा बढी निर्वाचनलाई बढी जोड दिएको देखिन्छ, वडा तहबाटै होइन, अब क्षेत्र प्रदेश क्षेत्र र जिल्लासम्म निर्वाचन तालिका आएको छ। तपाईँ देख्नुहुन्छ रूपन्देही जिल्लासम्म सहमतिको त्यस्तो सङ्केतहरू? यस्तो छ, हामीले आँट्यो भने, हाम्रो इच्छा शक्ति भयो भने, इच्छा शक्ति भयो भने, अब तपाईँको एउटा मुसा मार्नको निम्ति घरमा आगो लगाउनु, त्यस्ता व्यक्तिहरू पनि पार्टीमा होलान्, त्यसले गर्दाखेरि त्यो सहमति गर्न दिँदैन। मुसा मार्न घरभित्रै आगो लगाउनु, त्यस्ता व्यक्तिले गर्दाखेरि सहमति हुने कुराहरू पनि भाँडिन्छ। त्यस्ता व्यक्तिहरूले गर्दा आज पार्टी कमजोर भइरहेको छ, कहिल्यै पनि पार्टीलाई भोट नहाल्ने, पार्टीको मुख्य ठाउँमा बसिरहनु पर्ने, पार्टी मेरो कब्जामा छ यति भोट छ भनेर फेरि पार्टीका नेताहरूसित बार्गेनिङ गर्नै पर्ने, तर पार्टीलाई चाहिँदाखेरि रुखमा कहिल्यै भोट नहाल्ने, हा विभिन्न बाहनामा त्यस्ता व्यक्तिहरूले आज नेपाली काङ्ग्रेसलाई कमजोर बनाइरहेका छन्। त्यस्ता व्यक्तिहरूका लागि काङ्ग्रेसभित्र अनुशासनको डन्डा चलाउन पनि त सक्ला काङ्ग्रेसमा? त्यही त भइरहेको छु, पार्टीलाई ऐठन भएको छ ती व्यक्तिहरूले, थाहा छ यी गलत छन्, यो ठिक छैन, सबैलाई थाहा छ, तर पनि हामी ऐठन हुँदाखेरि यसोहरू सुतिरहेको छ, सबै देखिन्छ, सबै थाहा छ, तर गर्न केही गर्न सकिन्न, त्यो परिस्थिति हो। त्यो परिस्थितिको अन्त यो इलेक्सनले गर्छ, त्यसो भएदेखि यो महाधिवेशनले त्यो परिस्थितिको अन्त अब बिस्तारै, यसो ठाउँ त यही छ, यो अहिले त्यो परिस्थिति हाबी भएको छ, अहिले पनि हाबी छ। आज नेताहरूको बारेमा गलत ब्रिफिङ गरिदिने होइन, नेताहरूको बिचमा पनि चाहिँ नि कार्यकर्ताहरू उचालिदिने, एउटा फेरि त्यस्तो झुन्ड छ, तपाईँले गाली गर्ने, नेताको अपमान गर्यो भने ठुलै नेता भइन्छ जस्तो गर्ने, त्यो कहिले पनि हुन सक्दैन। आफ्नो अग्रजलाई, आफ्नो नेतालाई गाली गरेर कोही पनि नेता बन्न सक्दैन, देश बन्न सक्दैन। जे कुरा पनि लजिक हुनुपर्छ, जे कुरा पनि न्यायिक हुनुपर्छ, हरेक कुरा विरोध पनि न्यायिक हुनुपर्छ। विरोधको नाममा चाहिँ नि जथाभावी विरोध गर्नु पाइँदैन, विरोध पनि त्यसको पनि जस्टिफाई हुनुपर्दछ। मैले विरोध गरेँ, तपाईँ मन परेन, मैले विरोध गर्न पाउँछु, मैले किन विरोध गरेँ? यो कारणले गर्दा के का निम्ति तपाईँ अवरोध गर्नुभएको छ? नेपालको समुन्नत नेपाल निर्माणका निम्ति, नेपाली समाजलाई चाहिँ नि सभ्य समाज निर्माणका निम्ति तपाईँको गलत योगदान के छ, अथवा तपाईँको भूमिका गलत कहाँ छ, त्यति बेला म विरोध गर्न पाउँछु। तपाईँले गर्न खोज्दा खोज्दै मैले सहयोग नगर्ने, फेरि तपाईँले नै आरोप लगाउने, त्यो कहिले पनि हुन सक्दैन। त्यस कारणले आजको आवश्यकता भनेको लोकतन्त्र बचाउनका निम्ति नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ, र नेपाली काङ्ग्रेस बलियो बनाउनको निम्ति हामी आम तरुण, युवा, विद्यार्थी, महिला, मधेस, जनजाति, विभिन्न मुस्लिम सबै तपाईँ हामी एकजुट भएर मात्रै नेपाली काङ्ग्रेस बलियो हुन सक्दछ। र नेपाली काङ्ग्रेस बलियो भएन भने नेपाली काङ्ग्रेसको चाहिँ एउटा बाहुल्यता बिना नेपालको लोकतन्त्र, नेपालको भविष्य कहिल्यै पनि बलियो हुन सक्दैन।
त्यस कारणले गर्दा चाहिँ मेरो विनम्र अनुरोध छ कि नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको निम्ति चाहिँ हामीले अब 14 महाधिवेशनमा जुन हामीले मत राख्दैछौँ त्यो मतलाई आफ्नो अमूल्य मतलाई राजनीतिको पक्षमा हामीले प्रयोग गरौँ अवश्य पनि नेपालको लोकतन्त्र बलियो हुनेछ नेपालको लोकतन्त्र बलियो भए मात्रै हाम्रो देश नेपाल साँच्चैकै समृद्ध नेपाल बन्नेछ भन्ने अनुरोध गर्न चाहन्छु हस् निकै महत्त्वपूर्ण समसामयिक विषयमा हामीसँग कुराकानीका लागि आइदिनु भयो यहाँको बाँकी राजनीतिक यात्रामा पनि थप सफलता हासिल होस् यो शुभकामना दिँदै यहाँलाई धेरै धेरै धन्यवाद मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपसभापति मुक्तिराज पौडेल यो नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र विद्यार्थी आन्दोलन लगायतका समसामयिक विषयमा कुराकानी गरेसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते।